आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिप्रेटले आदिवासी जनजाति र स्थानीय तहको वन र भूमिमाथिको अधिकार स्थानीय वन एन मार्फत सुनिश्चित गरिएको दावी गरेको छ सिप्रेटले केही समयदेखि वन र भूमिमाथिको अधिकार सम्बन्धी अनुसन्धान र नीतिगत पहल गर्दै आएको थियो सिप्रेटका अनुसार टेनर फेसिलिटीको सहयोगमा आदिवासी जनजातिको प्रथाजनै व्यवस्थापनलाई कानुनी मान्यता दिलाउने प्रयास स्वरूप सो सफलता मिलेको हो सिप्रेटले आदिवासी जनजातिले व्यवस्थापन गर्दै आएको वनलाई स्थानीय तहमा कानुनी मान्यता प्राप्त भएको र अब कार्यान्वयनको चरणमा गएको बताएको छ सिप्रेटकै के पहलमा केही स्थानीय तहमा वन सम्बन्धी कानुनहरू बनेको र प्रथाजनी संस्थाहरूलाई मान्यता दिएको छ गत साता मात्र वन सम्बन्धी नीति र निर्देशिका बनाउन आदिवासी जनजाति र स्थानीयवासीको साझा अवधारणा बनाएको थियो सो अवधारणा एक समारोहका बीच वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरेललाई हस्तान्तरण गर्नुभएको छ सो अवधारणा पत्र सरकारी गैर सरकारी क्षेत्रका प्रतिनिधि तथा अभियन्ताहरूको सहमतिमा समूहगत छलफलपछि बनेको हो मन्त्रालयले राष्ट्रिय निकुञ्ज तथा वन संरक्षण नियमावली दुई हजार अस्सी संशोधन गर्ने तयारी गरिरहेकै समयमा स्वधारणा पत्र तयार भएको हो यसैगरी मन्त्रालयले संरक्षण क्षेत्रमा पूर्वाधार निर्माण सम्बन्धी कार्यविधि निर्माणको प्रक्रिया सुरु गरेको छ यसअघि व्यावसायिक रूपमा वन्यजन्तुको पालन प्रजनन तथा उपयोग सम्बन्धी मापदण्ड दुई हजार असी र वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका दुई हजार असी मन्त्री परिषदको बैठकबाट पारित भई जारी भइसकेको छ यी निर्देशिकाप्रति पनि कार्यशालाले गम्भीर असहमति जनाएको छ वन मन्त्रालयले बुझाएको अवधारणा पत्रमा तीन निर्देशिका लगायतमा आदिवासी जनजाति तथा स्थानीय समुदायको सवाललाई सम्बोधन गर्न सुझाव दिएको छ आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिपरेटका अध्यक्ष डाक्टर पासङ शेर्पाको अध्यक्षतामा भएको कार्यक्रममा मध्यस प्रदेशका सांसद राजकुमार लेखी बागमती प्रदेशका सांसद भारती पाठक सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष ठाकुर भण्डारी लगायतले बोल्नु भएको थियो नेपाल आदिवासी जनजाति महासङ्घका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती भुजेलले वनका विद्यमान नीतिहरूले आदिवासीलाई विस्थापित बनाइरहेको आरोप लगाउनुभयो बागमती प्रदेशका सांसद भारती पाठकले वनका कतिपय नीतिहरू मानव अधिकार विरोधी रहेको बताउनुहुँदै सङ्घ र प्रदेशबीच अन्तर सम्बन्ध पनि नभएको आरोप लगाउनुभयो कार्यक्रममा डाक्टर कुन्साङ लामाले अन्तर्राष्ट्रिय कानुनहरू खास गरेर जैविक विविधता महासन्धि आइएलओ महासन्धि नम्बर एक छनौ आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र तथा जैविक विविधता सम्बन्धी विश्वव्यापी संरचना जिबिएफका प्रावधान र यी कानुनहरूमा उल्लेख भएका आदिवासीका र स्थानीयको अधिकारबारे जानकारी दिनुभएको थियो यसैगरी डाक्टर कृष्ण प्रसाद आचार्य र रा, दिलराज राज खनालले विद्यमान कानुन तथा नीतिहरू र चुनौतीका बारे प्रस्तुति राख्नु भएको थियो सिप्रेटका कार्यकारी निर्देशक डाक्टर पासुङ डोलमा शेर्पाले सञ्चालन गर्नुभएको कार्यक्रममा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने संरक्षणविद अभियन्त तथा अधिकार कर्मीहरूले वन तथा वन्यजन्तुको संरक्षणका नाममा मानव अधिकार हनन भएको सन्दर्भहरू उठाउनु भएको थियो